यस नयाँ समीकरण समारोहका अध्यक्ष महोदय अनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका संस्थापक अध्यक्ष अनि सम्पूर्ण विशिष्ट महानुभाव यहाँहरूलाई एकमुष्टमा आफ्नो सम्बोधनमा राख्दै म यहाँहरू समक्ष आफ्नो मन्तव्य जाहेर गर्न लागिरहेकी छु। म आशा मुख्यालयमा खरसाङ कर्मयात्रा सरकारी नौकर त्यसपछि सामाजिक सांस्कृतिक अनि हालमा वकालती मेरो परिचय यहाँहरूले देख्नुभयो। राजनीति त्यहाँ जोडिएको छैन, तर राजनीतिबाट बाहिर बसेर यहाँ यो भएन त्यहाँ त्यो भएन भनेको पनि धेरै वर्ष बितिसकेछ। 86 को आन्दोलनलाई यो राजनीतिको पृष्ठभूमि आधार बनाएर हेर्दा हामी दार्जिलिङवासी पहाड तराई क्षेत्रका गोर्खाहरूले कति गुमाएछौँ। हाम्रो उपलब्धि त औँलामा गर्नै नसक्ने भइसकेछ। आजसम्म त्यसलाई इतिहासलाई नियालेर हेर्दा हामीले धेरै धेरै गुमाएछौँ र अब यहाँ खुलस्त रूपमा व्यक्त गरिसकेको छ समीकरणको। समीकरण यहाँ गणितका शिक्षकहरूले इक्वेसन भन्नुहुन्छ, समानीकरण समानता यही न हो समीकरण। र सर्वविदित तथ्य एक्लो आदेशमा एक्लो फरमानमा हामीले धेरै धेरै मुद्दाहरू गुमाइसकेका छौँ। राजनीति हुन्छ, राजनीतिपछि प्रशासन हुन्छ, प्रशासकहरूले प्रशासनीय कार्यहरू गर्दैनन्, त्यहाँ पनि राजनीति नै भएको हुन्छ। र दोष कसलाई दिने हो? दोष हामीले आफूलाई दिनुपर्छ, किनभने हामी सधैँ राजनीतिदेखि टाढो भएर बस्छौँ, राजनीतिमा पस्न हुँदैन भन्छौँ। तर राजनीतिमा खुलस्त रूपमा प्रवेश नगरे तापनि यी आज यहाँ समीकरण भएको छ। एउटा खुसीको कुरो के लाग्यो भने भारतीय गोर्खा शब्द यहाँ आएको छ। भारतीय गोर्खा अब हामी दार्जिलिङमा बसोबास गर्ने कम्ती गोर्खाहरूको संख्या भन्दा विभिन्न भारतवर्षका विभिन्न राज्यहरूमा आसाम क्षेत्रमा हेर्यौं भने दार्जिलिङ भन्दा 2 गुणा गोर्खाहरू त्यहाँ छन्। वाक्सु देहरादुन हेर्यौं भने त्यहाँ पनि प्रशस्त मात्रामा गोर्खाहरू छन्। र यो नयाँ दलले भारतीय गोर्खालाई समेटेर एउटा उदारता देखाएको छ। र भारतीय गोर्खालाई लिएर यदि यो दलले कुनै कार्य गर्न खोज्छ भने त्यसलाई हामी निश्चय सराहना गर्छौं। अनि हाम्रो ऐतिहासिक पृष्ठभूमिलाई हेर्यो भने अब यहाँ यी 3 रङहरूले जुन विवरण दिए, हाम्रो सांस्कृतिक संरक्षण, आफू संस्कृतिसँग पनि त्यतिकै जडित भएकोले गर्दा सांस्कृतिक धरोहरहरूको संरक्षण हुन पर्छ, जो विगतको दिनहरूमा हामीले धेरै गुमाइसकेका छौँ। हाम्रो गरिमा, हाम्रो शान, हाम्रो मान फेरि फर्काएर ल्याउने प्रयास हामीले जारी गर्नुपर्छ भन्ने मलाई लाग्छ। अनि अर्को मुख्य एउटा विषय जसलाई आज गठन भएको यो नयाँ दलले निश्चय नै पदक्षेप गर्नुहुनेछ, हस्तक्षेप गर्नुहुनेछ भन्ने आशा राख्दछु। सो के भने हाम्रो शिक्षाको धरोहर,
हाम्रो शिक्षाको धरोहरलाई यदि हामीले सुगठित गर्न सक्यौं भने हामीले यस पार्टीमा कुनै पनि कार्यकर्ताहरूलाई निम्ताइरहन पर्दैन, उनीहरू आफै आफ यसमा समावेश हुनेछन्। शिक्षालाई मूल आधार गरेर यदि कार्यकर्ताहरूले कर्म गर्न सके, सिद्धान्त कर्म नै सिद्धान्त हो, यहाँ एउटा सूत्रवाक्य पनि हामीले पढिसकेका छौँ र यसलाई यदि आफ्नो सूत्रवाक्यलाई अनुसरण गरेर शिक्षाको क्षेत्रलाई हामीले केही गर्न सक्यौं भने हाम्रा नेताहरूलाई अरू कुनै क्षेत्र हेरिरहन पर्छ जस्तो मलाई लाग्दैन। हाम्रो मानसिकता आज कहाँ पुगेको छ भने हामी कहीँ जान्छौँ, सभामा जान्छौँ, अर्को दलले भन्छ ऊ त फलानाको सभामा गयो, ऊ त त्यो पार्टीको पो रहेछ। र म यहाँ शब्द देख्दैछु प्रजातान्त्रिक। यो प्रजातन्त्रले हामीलाई हाम्रो स्वतन्त्रता पनि कतै दिन्छ कि त्यो आशा राखेका छौँ। नत्र भने आज एउटा सभामा गएर तपाईँ उभिनुहोस्, भोलिदेखि तपाईँमा छापा लाग्छ, ऊ त त्यो सभामा पो गएको थियो, ऊ त त्यो दलको पो हो कि। खोइ हाम्रो स्वतन्त्रता, लिबर्टी यहाँ अघि विभिन्न रङहरूमा थियो, त्यो स्वतन्त्रता, प्रत्येक व्यक्तिको आफ्नो स्वतन्त्रता हुन्छ र त्यो तुच्छ मानसिकता लिएको राजनीति अब उसो हाम्रो पहाडमा यो नयाँ दलले त्यो मानसिकता विहीनको राजनीतिलाई कतै हटाइदिन्छ कि भने हामी आशा राख्छौँ। निश्चय नै आफ्नो सिद्धान्तमा अडेर यदि कर्म गर्नुभयो भने त्यो मानसिकता निश्चय नै त्यहाँबाट हटेर जानेछ। अनि हामी विकासको कुरा गर्छौँ, विकास स्थायी विकास चाहन्छौँ हामी, न कि झोडा सडकको विकास। हामीलाई स्थायी विकास चाहिन्छ, सर्वाङ्गीन विकास चाहिन्छ, जो यहाँहरूले आफ्नो मेनिफेस्टोमा हालेकै छन्, सूत्रवाक्यमा हालेकै छन्। र आशा गरौँ अनि विश्वास पनि गरौँ भविष्यमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले निश्चय नै विभिन्न बौद्धिक जमातको मार्गदर्शनमा, बौद्धिक जमातको पथ प्रदर्शनमा निश्चय नै ठुला ठुला कामहरू गर्नेछन् भन्ने विश्वास राख्दछु। विगतका दिनलाई हामी भुल्नै सक्दैनौँ, किनभने विगतका इतिहासले नै हाम्रो आधार धरातल सुदृढ गरेको हुन्छ। यहाँहरू सर्वविदित छन्, यदि दार्जिलिङ गोर्खा पार्वत्य परिषद पाइसकेपछि पनि त्यसलाई हामी दार्जिलिङवासीले राम्ररी चलाउन सकेको भए त्यो संविधान परिवर्तन गरेर ल्याएको व्यवस्था थियो, परिषद थियो, त्यसमा पनि हामीले केही नयाँ कुरा गर्न सकेनौँ। न त एउटा विश्वविद्यालय ल्याउन सक्यौँ, न त कुनै पनि उच्च स्थायी परिवर्तन ल्याउन सक्यौँ, स्थायी कुनै उपलब्धि पाउन सक्यौँ। र यस्ता राजनीतिहरू हामीले हेर्दै आइरहेका छौँ। 86 को अगाडिको कुरा नगरौँ, 86 पछाडि नै हामीले 38-40 वर्षमा के देखिसकेका छौँ, यो यहाँहरूलाई वर्णन गरिरहन पर्दैन। र आशा गरौँ अबको यो नयाँ जमातले, नयाँ दलले बौद्धिक जमातलाई साथमा लिएर अनि एक पक्षीय राजनीति होइन, एक तान्त्रिक राजनीति होइन, निश्चय नै प्रजातान्त्रिक राजनीति गरेर पहाड, तराई, डुवर्स अनि सम्पूर्ण भारतमा अवस्थित गोर्खा नागरिकहरूको निश्चय नै कल्याण गर्नेछ भन्ने आशा र भरोसा राख्दै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई आगामी दिनहरूमा सत्कार्य गरून्, पारदर्शी कार्यहरू गरून् अनि
आधारमूल कार्यहरू शिक्षा, संस्कृति, धरोहर, संस्कार सबैलाई अपनाएर सुसंस्कृत राजनीति अब दार्जिलिङ पहाडमा फेरि प्रवेश गराउन् भन्ने धेरै धेरै शुभकामना, शुभेच्छा अनि आशा र भरोसा पनि राख्दै यहाँहरूलाई आफ्नो क्षेत्रमा निढुक्क भई अग्रसर हुन् भन्ने म कामना पनि गर्दछु। किनभने जहाँ पारदर्शिता हुन्छ त्यहाँ डर हुँदैन, जहाँ पारदर्शिता हुन्छ त्यहाँ शङ्का हुँदैन र शङ्का बिनाको राजनीति निश्चय नै सफल भएर जानेछ। हामीले हाम्रो मानसिकतालाई आजको दिनदेखि नै परिवर्तन गरौँ। तुच्छ मानसिकता अनि शङ्काको मानसिकता राजनीतिमा पनि नआओस्। सुसंस्कृत, अनुशासित राजनीति आजको दिनदेखि दार्जिलिङमा सुरु होस् भन्दै धेरै धेरै शुभकामना व्यक्त गर्दै म मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। 10 मिनटको समयलाई मैले नागिन सायद र यहाँहरूबाट बिदा लिन्छु। धन्यवाद। आदरणीय गुरुमालाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। सुसज्जित अनि समृद्ध दार्जिलिङको उहाँले कामना राख्नु भएको छ अनि हाम्रो पार्टीलाई बधाई टक्राउनु भएको छ। अब म वक्तव्यको क्रममा हामी सधैँ भन्ने गर्छौँ भारतीय गोर्खा पूर्व सैनिक अर्धसैनिक मोर्चा भन्दै हामी चिरपरिचित हुन्छौँ। जहाँसम्म मलाई लाग्छ उहाँहरू भूतपूर्व होइनन्, अभूतपूर्व हुन् हाम्रा समाजका।